दर्शकवृन्द नमस्ते। नियमित व्यवसाय कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म निमा काफ्ले। मधेसभित्र अर्को देश खोज्ने हुंकार गर्दै आएका सीके राउत रातारात यो देशको अखण्डतालाई स्वीकार्दै संविधानलाई सिरोपर गर्ने अवस्थामा पुगेका छन्। कारागारबाट मुक्त भएको भोलिपल्टै सरकारसँग स्वतन्त्र मधेस गठबन्धनको प्रमुख हैसियतले उनले गरेका 11 बुँदे सहमतिका कतिपय बुँदामा शंका गरेर समेत हेरिन थालिएको छ। सहमति लगत्तै सामाजिक सञ्जालमा राउतले मधेसको बारेमा जनमत संग्रह गर्ने बाटो खुल्यो भनेर राखेको अभिव्यक्तिपछि बहस सडकदेखि संसदसम्म पुगेको छ। शंकाको यो सुविधा कसरी उत्पन्न भयो र सरकारले गरिरहेको दावी एकातिर छ तर राउतको दावी अर्कोतिर। हचुवाकै भरमा राउतको यो टिप्पणी आएको होला भनेर पत्याउन ठूलो जमातले मानिरहेको छैन। वास्तविकता के हो त? यही प्रश्न लगायत अन्य समसामयिक विषयमा केन्द्रित रहेर नियमित प्रस्तुति कार्यक्रम इस्यु अफ द डेमा कुराकानीका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपाका केन्द्रीय सदस्य सूर्य थापा। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हुन त सरकारको तर्फबाट स्पष्टीकरणका धेरै फेरिस्तीहरू आइसकेका छन् तर सीके राउतसँगको सहमतिलाई लिएर निकै शंका उपशंका पनि चलिरहेको छ नि। सीके राउत नेपालको संविधान स्वीकार गरेर संविधान बमोजिम क्रियाकलाप गर्ने गरी अगाडि बढ्न सहमत हुनुभयो। नेपालको सार्वभौम सत्ता, एकता, अखण्डता स्वीकार गर्ने बिन्दुमा आउनुभयो। संविधानले व्यवस्था गरेका अधिकार प्रयोग गरेर आफ्नो राजनीतिक क्रियाकलाप अगाडि बढाउन सहमत हुनुभयो। उहाँ संयोजक रहेको स्वतन्त्र मधेस गठबन्धन भनिने एउटा एलायन्स र नेपाल सरकार बीच भएको मुख्य सहमति 1 नम्बर बुँदामा भएको सहमति त्यो हो र अरु बाँकी 10 वटा बुँदा त्यसैका मातहत हुन्। त्यस अन्तर्गत नै आगामी दिनमा सीके राउतले नेपालको संविधान अन्तर्गत शान्तिपूर्ण, अहिंसात्मक, प्रतिस्पर्धात्मक, लोकतान्त्रिक प्रक्रियाबाट आफूलाई नेपाली राजनीतिमा सक्रिय बनाउने सार्वजनिक घोषणा गर्नुभएको छ। उहाँले विगतमा उठाउनु भएका विभिन्न मुद्दाहरूका सन्दर्भमा जे गल्ती थिए ती आइन्दा अब नगर्ने, त्यस्ता सामग्री उत्पादन नगर्ने, प्रचार प्रसार वितरण नगर्ने भनिएको छ। त्यसो भएपछि कहाँनिर अहिले अलमल र यसबारेमा कुनै नबुझिने विषय कहीँ रह्यो र? जस्तो 1 नम्बर बुँदाको कुरा गर्दै गर्दाखेरि सहमतिकै बुँदा हेर्दाखेरि बुँदा नम्बर 2 र 7 को हामी चर्चा गरौँ, जसमा अब राजनीतिक, सामाजिक, आर्थिक लगायतका जुन उद्देश्य प्राप्तिका निम्ति शान्तिपूर्ण लोकतान्त्रिक बाटोबाट अघि बढ्नुपर्छ भन्ने कुरा उल्लेख गर्दै गर्दाखेरि जनअभिमतका कुरा यहाँ उठिरहेका छन्। 2 नम्बर भने 7 नम्बर स्वतन्त्र मधेस गठबन्धनका कुरा उठिरहेका छन्। यसले त 81 भएको हो जस्तो त देखिँदैन कतै पनि। यसमा स्पष्ट के हुन आवश्यक छ भने पृथकतावादबाट पछि हटेर अलगाव, पृथकतावाद, विखण्डन, विघटनकारी गतिविधि नगरेर शान्तिपूर्ण रूपमा, प्रतिस्पर्धात्मक रूपमा अगाडि बढ्ने हो भने त्यहाँ चाहिँ जनमत संग्रह होस् वा निर्वाचन होस् त्यसमा अलमल लिनुपर्ने म कारण देख्दिनँ। मधेस स्वतन्त्र राज्य कि नेपालको अभिन्न अङ्ग भनेर जनमत संग्रह हुन सक्दैन। यो सीके राउतले चाहे पनि हुन्न, दुनियाँको कुनै तागतले चाहे पनि हुन्न। यो चाहिँ नेपालको संविधानको प्रस्तावनामा उल्लेखित नेपालको एकता, अखण्डता प्रतिकूल कुनै जनमत संग्रह नेपालमा हुन्न। जब त्यो हुन्न भने कतिपय असन्तुष्टिहरू मेटाउन, कतिपय त्यस्ता समस्याहरू छन् भने जनअभिमत लिने भनेर जुन भनिएको छ यसमा धेरै तरङ्गित हुनुपर्ने म देख्दिनँ। जनअभिमत आवधिक निर्वाचन हो, यो कुनै जनमत संग्रह होइन। सीके राउतजीले केही समय यो जनमत संग्रह हो भनेर फेस सेभिङको कोसिस गर्नु होला, उहाँले फेस सेभिङ गर्न सक्नु होला, तर सरकारसँग उहाँको जनमत संग्रहको कुनै कुरा भएको होइन। आवधिक निर्वाचनको कुरा हो, जनअभिमतमा आधारित भएर समस्याहरूको समाधान गर्ने भनिएको हो। त्यसका निम्ति उहाँले जनताको मन जित्ने, तराई, मधेस र पहाड, हिमाल जहाँसुकै बस्ने जनताको मन जित्ने, बहुमत प्राप्त गर्ने, आफ्ना एजेन्डा लागू गर्न स्वतन्त्र हुनुहुन्छ। अरू राजनीतिक दलहरूलाई प्राप्त भएको सुविधा उहाँलाई पनि प्राप्त। तपाईले यति भनिरहँदाखेरि जस्तो हचुवाको भरमा अभिव्यक्ति सीके राउतले जुन सामाजिक सञ्जालमा व्यक्त गरेका होला नि त, त्यसो भए हचुवा भन्दिनँ म, सहमति विपरीत हो। जस्तो त्यसको श्रृङ्खला हुन्छ। कस्तो श्रृङ्खला हुन्छ भने पृथकतावाद उहाँले परित्याग गर्नुभयो, स्वतन्त्र मधेसको एजेन्डा त्यही बिन्दुबाट समाप्त भयो। अब के का लागि जनमत संग्रह त? जनमत संग्रहको एजेन्डै छैन।
बाँकी कुरामा उहाँको स्वीकार्यताका निम्ति, उहाँको राजनीतिक स्पेसका निम्ति, उहाँले निर्वाह गर्ने भूमिकाका निम्ति, उहाँले गर्ने देशको सेवाका निम्ति आवधिक निर्वाचनको माध्यमबाट अहिले त उहाँ चाहिँ जनताले म्यान्डेट प्राप्त गरेर राष्ट्रको नेतृत्व गर्ने कुनै ठाउँमा हुनुहुन्न। त्यस हिसाबले उहाँ आफ्ना एजेन्डा लिएर जान चाहिँ चाहनुभयो भने आवधिक निर्वाचनको जनअभिमतमा आधारित भएर आफ्ना असन्तुष्टिहरू पनि जनताका बीचमा लगेर जान सकिन्छ नि। तपाईँले हेर्नुभयो नि, संविधान मान्ने कुरामै कति असन्तुष्टि थियो राष्ट्रिय जनता पार्टीको। राष्ट्रिय जनता पार्टीको असन्तुष्टि थियो। आवधिक निर्वाचनको माध्यमबाट उहाँहरू निर्वाचनमा जानुभयो, हार्नुभएको भए नमान्ने भन्न पनि सक्नुहुन्थ्यो। केही सिट सोचे जस्तै सिट जित्नुभयो, उहाँहरू संसदमा हुनुहुन्छ। सीके राउतजीका निम्ति पनि यो बाटो खुला भयो। जस्तै हिजोको कुरा गर्दाखेरि विखण्डनका कुरा उड्दै गर्दाखेरि मधेस विखण्डनका कुरा गर्ने एकाएक आएर आज सहमतिकै कुरा गर्दाखेरि जुन 11 बुँदे सहमतिका कुरा छन् सरकारले गरेको सीके राउतसँग, कतिपय बुँदामा स्वयं नेकपाका जिम्मेवार सदस्यहरूले नै प्रश्न उठाउनु चाहिँ के हो त? त्यसो भए प्रश्न उठ्नु त यसलाई अन्यथा ठान्न किन हुन्न भने यति ठुलो डिपार्चर भएको छ, यति ठुलो सहमति भएको छ। यस ढङ्गले मुलुकमा अगाडि जाने कुरामा सरकारले एउटा महत्त्वपूर्ण कदम पाइला चालेको छ। यसमा पक्षमा विपक्षमा आलोचनामा विरोधमा भर्त्सनामा समर्थनमा स्वरहरू आउन सक्छन्, बुझाइका मात्राहरू फरक हुन सक्छन्। यो सम्झौताको प्रक्रियामा संलग्न व्यक्तित्वहरूका एक खालका बुझाइ हुन सक्छन्। यो सम्झौता सार्वजनिक भइसकेपछि सुनेर बुझेर दृष्टिकोण बनाउने व्यक्तित्वहरूका अर्को थरी हुन सक्छन्। तर मुख्य कुरा के हो भने बितेको सन् 2011 पछिको 8 वर्षमा सीके राउतजीले तराईमा नेपालभित्र अर्को राज्य स्वतन्त्र मधेस राज्य भन्दै जुन आउनुभएको थियो, शब्दमा लेटरमा लेखिएको छैन, स्पिरिटमा भन्नुहुन्छ भने नेपालको एकता अखण्डता सार्वभौमसत्ता चाहिँ स्वीकार गरिसकेपछि त्यसबाट उहाँ पछाडि हट्नुभएको छ। त्यो गलत भयो। एकजना सभ्य नागरिकले भन्न नमिल्ने गर्न नमिल्ने क्रियाकलाप मैले गरेँ, अब म संविधान मातहत चाहिँ म अगाडि बढ्छु भन्ने कुरामा उहाँ सहमतिमा आउनुभएको छ। यसको चाहिँ तपसिलका कुरा भन्दा पनि मूल कुरामा नेतृत्वले सबै व्यक्तित्वहरूले आफ्नो दृष्टिकोण चाहिँ स्पष्ट पार्नुपर्छ। अब सीके राउतजीका कतिपय कार्यकर्ताहरूले फ्री के भन्दै चाहिँ वाल पेन्टिङ गरेको चाहिँ ब्यानरहरू प्रदर्शन गरेको के हो त भन्नु होला। यो सम्झौताको 7 नम्बर बुँदामा 6 नम्बर बुँदा र 7 नम्बर बुँदामा त्यस्ता सामग्रीहरू चाहिँ विभिन्न रूपमा प्रसारित जुन छन् तिनका आधारमा अब संविधान स्वीकार गरिसकेपछि भविष्यमा हिजो चाहिँ स्वतन्त्र मधेस गठबन्धन अन्तर्गत क्रियाशील नेता कार्यकर्ताहरूलाई कुनै कारबाही नहुने भनिएको छ। तर अब उपरान्त त्यस्ता चिज उत्पादन गर्न, प्रचार गर्न, प्रसार गर्न, वितरण गर्न चाहिँ पाइँदैन भनिएको छ। त्यो सम्झौताको विपरीत हो, संविधान विपरीत हो, देशको एकताको विपरीत हो, अखण्डताको विपरीत हो। त्यसो हुनाले संविधान कानुन आफ्नै वचनबद्धता सहमति विपरीत उहाँहरूले गर्नुहुने छैन भन्ने कुरामा चाहिँ सरकारले पार्टीहरूले राजनीतिक दलहरूले यसलाई चाहिँ सकारात्मक रूपमा लिएका छन्। तपाईलाई म यसमा अझ स्पष्ट पारौँ, धेरै राजनीतिक दल छन्, पक्ष प्रतिपक्ष सबै राजनीतिक दलहरूको यो सहमतिमा एक खालको सकारात्मक प्रतिक्रिया नै रहेको छ। केही नेताहरूका चाहिँ जस्तो सरकारले नै राष्ट्र टुक्राउने षड्यन्त्रलाई स्वीकार गरेको अवस्था भनेर जुन नेकपाका जिम्मेवार सदस्य भीम रावलले भनिराख्नु भएको छ, सुन्नु भएको छ तपाईँले? म भीम रावलजीले के भन्नुभयो भन्ने कुरातिर धेरै चर्चा गर्दिनँ। आधिकारिक कुराहरू उहाँले आफ्नो दृष्टिकोण राख्नुभयो। उहाँले भनेको कुरा र मैले भनेको कुरा, सम्झौताको कुरा, सरकारले भनेको कुरा परीक्षण भएर जान्छ नि त। सरकारको नियत उहाँले शब्दमा उहाँले बोल्नुभएको कुरा मैले हेरेको छु, शब्दमा देश टुक्राउने कुरामा सरकारले चाहिँ घुँडा टेक्यो, आत्मसमर्पण गर्यो, राष्ट्रघात गर्यो, यस्तो उहाँले शब्दमा भन्नुभएको छैन। उहाँले कतिपय कुरामा आशंका व्यक्त गर्नुभएको छ, जस्तो कि सीके राउतले कहीँ गल्ती महसुस गरेनन् भन्नुभएको छ। त्यो ढङ्गको उहाँको सरोकारलाई अन्यथा रूपमा लिन पर्ने जरुरत छैन। जनमत सङ्ग्रह स्वीकारिएको हो कि होइन भनेर उहाँले प्रश्न गर्नुभएको छ। उहाँको प्रश्नले केही बिगार्दैन, सहमति कार्यान्वयनकै सिलसिलामा उहाँको प्रश्न, उहाँको जिज्ञासा आएका छन् भन्ने लाग्छ। तपाईँले भने जस्तो यो देश टुक्राउने गरी नै सरकार लत्रियो, घुँडा टेक्यो भन्ने ढङ्गको आशय उहाँको छैन। अब यसमा चाहिँ कुरा के हुन्छ भने नेपालको समग्र राजनीतिक विकासको प्रक्रियाको सिलसिलामा यसलाई पनि एउटा कडीका रूपमा हेर्नुपर्छ। सिंहदरबार विद्रोह गरेर सिंहदरबारबाट चाहिँ भागेर
चीनमा शरण लिन गएका केआई सिंह फर्केर यहाँ नेपालमा नेपाली राजनीतिमा नेपालको संविधान अन्तर्गत प्रधानमन्त्री हुनुभएको होइन र? तत्कालीन राणाहरूको जानिया तन्त्रलाई म मान्दिनँ भनेर टङ्कप्रसाद आचार्यले पर्चा छरेर चाहिँ वैधानिक राजतन्त्र प्रजातन्त्रको वकालत गरेर चाहिँ हिँड्नु भएको होइन र, त्यतिखेर विद्रोह गर्नुभएको होइन र। बीपी कोइराला, मनमोहन अधिकारी, गिरिजाप्रसाद कोइराला सबै यही विद्रोहको प्रक्रिया हुँदै राज्यको नेतृत्व गर्न, सरकारको नेतृत्व गर्न आइपुग्नु भएको होइन र। सीके राउतजीका हकमा अलिकति नमिल्दो के भएको हो भन्ने खालको त्यो चाहिँ आशंका हुने खालको देशकै विखण्डनको, अर्को राज्यको पृथकतावादी गतिविधि, अलगाववादी राज्य विप्लवको कुरालाई उठाएर 6-7 महिना अगाडि जेल हालेका एकजना व्यक्ति जुन विखण्डनका कुरा गरिरहेका छन्, लगातार 6-7 महिनापछि सहमतिका कुरामा सरासर आउँछन्। यसले गर्दाखेरि यो कतै क्षेत्रीय गोल पोलिटिक्स चाहिँ हाबीभाव हो कि भन्ने खालको पनि त देखिन्छ। अन्तर्राष्ट्रिय, राष्ट्रिय, क्षेत्रीय धेरै कुराहरूका कडी जोडिएका अवश्य छन्, यसमा चाहिँ छैनन् म भन्दिनँ। कुरा के हो भने सीके राउतको विश्वव्यापी पृथकतावादी सङ्गठनहरू गतिविधिहरूसँगको संलग्नतालाई उहाँले परित्याग गर्नुभयो। यति छिटै गर्नुको परित्याग गर्नुभयो र नेपालको जेललाई राम्रो सुधार गृहका रूपमा, रूपान्तरण गृहका रूपमा व्यवस्थित गरिएको रहेछ। उहाँले 5-6 महिनाको जेल बसाइले यति धेरै आफूलाई रूपान्तरण गर्नुभयो, सच्चाइ महसुस गर्नुभयो भन्ने कुरामा हामीले उहाँलाई धन्यवाद नै दिनुपर्छ। र अब मान्छेलाई, तपाईँलाई म केही सन्दर्भ भन्न चाहन्छु। शान्ति प्रक्रियामा आइसकेपछि पनि माओवादीका थुप्रै नेता कार्यकर्ताहरूको चाहिँ जनयुद्धप्रति विशेष मोह, विशेष गौरव गाथा गाउने प्रक्रिया रहन्थ्यो र आजसम्म पनि त्यो कहीँ प्रकट हुन्छ। सीके राउतको नेतृत्वमा रहेका कैयौँ व्यक्तिहरूले अहिले पनि हिजो आफूले गरेका गतिविधिलाई व्यक्तिगत रूपमा राम्रो मान्न सक्छन्। उनीहरू कोही विदेशीहरूबाट परिचालित पनि हुन सक्छन्, कोही त्यस्ता सङ्गठनहरूबाट अझ बढी परिचालित हुन सक्छन्, कोही चाहिँ अब आफ्नो चाहिँ आक्रोशलाई त्यस ढङ्गले अभिव्यक्ति दिएका पनि हुन सक्छन्। तर मूल नेतृत्व सीके राउतजीले आफूलाई अब त्यो अलगावको धार, त्यो राष्ट्र विरोधी धार, त्यो चाहिँ विखण्डनको धार, त्यो चाहिँ पृथकतावादबाट मुक्त गरेर नेपालको संविधान 2072 र यस अन्तर्गतको चाहिँ प्राप्त अधिकारमा आफूलाई समाहित गरेर त्यसलाई मानेर संविधान मातहत अगाडि बढ्ने भनिसकेपछि हरेक कुरालाई शङ्काको नजरले हेरिरहनु आवश्यक छ। धेरैले त शङ्का आशंका गरिरहेका छन् नि, अझै पनि विश्वास गरिरहेका छैनन्, सहमतिका कुरालाई अझै पनि स्वीकार्न सकिरहेका छैनन्। शङ्काको उपचार व्यवहार हो। अब व्यवहारले, सरकारले, सीके राउतजीले दुवैले चाहिँ व्यवहारत यो सहमति नेपालको संविधानको स्वीकार्यताको यात्रामा एउटा नयाँ कदम हो भन्ने कुरा साबित गर्नुपर्छ। यसले चाहिँ नेपालको संविधानलाई स्वीकार गरेर लोकतान्त्रिक प्रक्रियालाई अझै विस्तारित गर्न र समृद्धिको नयाँ अध्याय थालनी गर्नका निम्ति यो कोसेढुङ्गा हो। हामीले विखण्डनका प्रवृत्तिलाई पनि यहाँ आत्मसात गर्न सक्यौँ, यो लचकता हामीले प्रदर्शन गऱ्यौँ भनेर सरकारले पनि त्यही ढङ्गले यसलाई अगाडि बढाउनुपर्छ। जनताको तहमा यो सहमति पछि तपाईँले हेर्नुभयो रौतहटको गरुडामा हिजो विशाल प्रदर्शन सहित चाहिँ एउटा कार्यक्रम भएको छ। त्यस हिसाबले तराई मधेसमा यो विखण्डनकारी प्रवृत्ति त्यागेकोमा चाहिँ सबै खुसी छन्। राजपाका अध्यक्ष मण्डलका संयोजक चाहिँ महेन्द्र राय यादवले संसदमै बोलेर चाहिँ यो विखण्डन त्यागेको कुरालाई समर्थन गर्नुभएको छ। प्रमुख प्रतिपक्षका नेता साथीहरूले समर्थन गर्नुभएको छ। अलिअलि छिटपुट त असन्तुष्टि हुन्छ नि, जतिसुकै चाहिँ राम्रो कुरामा पनि नराम्रो खोजी हुन सक्छ। त्यो नराम्रो खोजीलाई त्यसको भर्त्सनाका रूपमा बुझ्न पर्दैन। बादलमा पनि चाँदीको घेरा देखिन्छ, असन्तुष्टिभित्र पनि त्यसलाई राम्रो ढङ्गले अगाडि बढाउने प्रयास, चिन्ता, चिन्तनकै अभिव्यक्ति हो भनेर लिन सकिन्छ। जस्तो एकहरो होइन, अर्थात् जस्तो कुरा गरिरहँ सम्झौता राष्ट्रिय हित अनुकूल छ भनेर जुन सरकारले एकहरो कुरा गरिरहँदाखेरि सीके राउत पक्ष या उनको पक्ष मौन देखिँदा अझै शङ्का सघन हो भन्दा पनि त अस्वाभाविक नहोला नि, होइन र? मान्छेलाई रूपान्तरण भइसकेपछि पनि वातावरण अनुकूलित हुन समय लाग्छ, एडेप्टेसन भन्छ नि। कहाँ विखण्डन पृथकताको राजनीति, झन्नै 8 वर्षको त्यो अभ्यास, त्यो आनी बानी छोडेर संविधान
संविधानको दायरा, संविधानले दिएको अधिकार प्रयोग गरेर नयाँ सहमति अनुसार अभ्यस्त हुन पनि त उहाँहरूलाई समय लाग्छ नि त। त्यो समय लाग्ने कुरालाई चाहिँ हामीले त्यो मौका, त्यो अवसर दिनुपर्छ। मूलधारको राजनीतिमा आउने कुरामा उहाँ अझ परिपक्व भएर, अझ तयारीका साथ, अझै चाहिँ मूलधारका राजनीतिक दलहरूले समेट्न नसकेका तराई, मधेस र देशका जनताका आकांक्षाहरू, अधिकार र चाहिँ चाहनाहरूलाई उहाँहरूले मुखरित गर्न सक्नुभयो। मूलधारको राजनीतिमा आएर पनि त उहाँहरूले त्यसको पनि त तयारी गर्दै हुनु होला। विखण्डनको एउटा अध्याय सकियो, त्यो विगत बिर्सौँ। अब भविष्यमा उहाँहरू आफू कसरी अगाडि बढ्ने भन्ने ढङ्गले पनि तयारी गर्दै हुनु होला। र मान्छेहरू आशंका गर्छन् सीके राउतजीले आफूलाई बदल्नु भएन अनि के नेपालका जेलहरू बन्द भइसकेका छन्, नेपालको संविधान बमोजिम हुने कारबाहीहरूको ढोका बन्द भएको छ। भोलि नबदलिँदा, विखण्डनका गतिविधिहरू जारी राख्दा, सम्झौता विपरीत क्रियाकलाप गरिरहँदा सीके राउतजीलाई चाहिँ कुनै कारबाही नगरिकन छुट दिइनेछ, यो सम्झौता सिरानी राखेर उहाँले छुट पाउनुहुनेछ। यो चाहिँ कसैले पनि आशंका गरिरहँदा उहाँले यो छुट पाउनुहुनेछ भनेर नसोचे हुन्छ, किनभने राज्य आफ्नो प्रक्रियाबाट अगाडि बढ्छ। जस्तो अहिले केपी ओली 14 वर्ष जेल बसेको, रामबहादुर थापा बादल त्यही ढङ्गले लामो भूमिगत जीवन बिताएर आएको, सरकार परिवर्तनकारी शक्तिहरूको सरकार भएको हुनाले मनमोहन अधिकारीले, गिरिजाप्रसाद कोइरालाले, बीपी कोइरालाले, टङ्कप्रसाद आचार्यले, डाक्टर केआई सिंहले जस्तो मूलधारको राजनीतिक स्पेस प्राप्त गर्नका निम्ति सीके राउतजीले कम त्याग, कम तपस्या, कम बलिदान, कम सङ्घर्ष गरेर पनि पाउनु भएको छ। त्यो सहज अवसर उहाँलाई मिलेको छ कि उहाँले यो अवसरको दुरुपयोग गरेर, विश्वासघात गरेर, यो सम्झौताको उल्लङ्घन गरेर फेरि राष्ट्र विरोधी, राष्ट्र विखण्डनकारी गतिविधि गर्नुहुनेछ। मलाई त त्यसमा विश्वास लाग्दैन। शङ्काको सुविधा उत्पन्न हुने गरी सरकारको हचुवाको भरमा सहमति गर्यो भनेर स्वयं सत्तारूढ पार्टी नै भित्रै प्रबल बनेको त हो नि त, होइन र? कतिपय नेता साथीहरूले, कमरेडहरूले आफ्ना बुझाइका असन्तुष्टिहरूलाई सार्वजनिक गर्नुभएको छ। त्यसलाई हचुवाको भरमा बुझ्दै नबुझिकन सरकारले गर्यो भन्ने तहमा म लिन्न। सरकारले जानेर बुझेर व्यवस्थित रूपमा छलफल गरेर यसका सबै बुँदाहरूका 1 नम्बरदेखि 7 नम्बर 11 नम्बर बुँदासम्मका सबै बुँदाहरूलाई ख्याल गरेर गरिएको चाहिँ सम्झौता हो भन्ने लाग्छ। र यो सम्झौताले अब नेकपा विप्लव, नेपाल कम्युनिस्ट पार्टी नेकपा विप्लव समूह बाहेक नेपालको संविधान 2072 को विपक्षमा, आलोचनामा, विरोधमा, भर्त्सनामा, संविधान विरोधी क्रियाकलापमा देशमा अरू कुनै शक्ति अब मौजुद छैनन्, विद्यमान छैनन्। सबै यो संविधानको दायराभित्र, संविधान अन्तर्गत समेटिन, आत्मसात हुन आइपुगेका छन्। यसले त्यो एउटा नयाँ समर्थनको, स्वीकार्यताको दायरा बढाएको छ। र मलाई लाग्छ देशको विखण्डनको, नेपालभित्र अर्को देश खोजिरहेको सीके राउतजी त यो संविधानका प्रावधानहरूलाई स्वीकार गरेर अगाडि बढ्न तयार हुनुभयो भने नेकपा विप्लव, जसले हिजो 10 वर्ष जनयुद्धमा थुप्रै नेता कार्यकर्ताहरू संलग्न भएरै लड्नु भएको थियो, उहाँहरूलाई पनि रूपान्तरणका लागि यो एउटा चाहिँ एउटा यो उदाहरण हो, दृष्टान्त हो। यो दृष्टान्तलाई उहाँहरूले पनि सकारात्मक रूपमा लिनुपर्छ र बदलिनुपर्छ। अब अधिकार प्राप्तिका लागि कुनै सङ्ग्राम गरिरहनु पर्ने, युद्ध गरिरहनु पर्ने, कुनै सङ्घर्ष गरिरहनु पर्ने जरुरी छैन। सबै मिलेर देश बनाउनु पर्छ भन्ने नै हो। अलिकति प्रसङ्ग बद्ल्यो। मधेस अराजकताको जुन भाषा बोल्नेहरू र सिंहदरबारसँग बार्गेनिङ गर्नेहरूका लागि निरन्तर किन मलिलो मानिँदै आएको छ? यसतर्फ गम्भीर रूपमा कसैको ध्यान जान नसकेको हो? चाहे राष्ट्रियताको कुरा गरौँ, चाहे नागरिकताको कुरा गरौँ, चाहे मन्त्री खाने पदका कुरा गरौँ, यी कुराहरूलाई जोड्दाखेरि मधेसमा हामीले ध्यान दिनुपर्ने कुरा, भद्रकाली मिश्र, वेदानन्द झा, गजेन्द्र नारायण सिंहले मधेस र मधेसीको, खास गरी तराईवासीको अधिकारका निम्ति पहिलो चरणमा अगुवाई गर्नुभयो। त्यस ढङ्गले एउटा जागरणको सुरुवात गर्नुभयो। खास गरी 62-63 पछि, 63 साल माघ 1 गते चाहिँ नेपालको संविधान, अन्तरिम संविधान जारी भइसकेपछि 2 गते माइतीघर मण्डलामा संविधान जलाउने जुन काम भयो, त्यसपछि सिर्जना भएको परिस्थितिलाई मधेस विद्रोह भनियो र त्यसले नेपालको मूलधारको राजनीतिमा चाहिँ मधेस र मधेसको प्रतिनिधित्वका कुरालाई अलि बढी जोड दिने काम गर्यो। तर तपाईँले हेर्नुभयो भने मधेस एउटा चाहिँ आफ्नो अवसर प्राप्ति,
आफ्नो आकांक्षा तुष्टिकरणको एउटा कार्ड बन्यो। त्यो कार्ड बनिरहँदा धेरै व्यक्तित्वहरू मन्त्री हुनुभयो, राजकीय हैसियतमा जानुभयो, तर मधेस जस्ताको तस्तै रह्यो। तपाईँले हेर्नुभयो भने एक समय मधेस नामाकरणको होडबाजी चल्यो, जस्तो मधेसी जनअधिकार फोरम, त्यसबाट फुटेका विभिन्न समूह, फोरम लोकतान्त्रिक गणतान्त्रिकदेखि अनेक हुँदै चाहिँ अगाडि बढे। तर पछिल्लो समय हेर्नुभयो भने मधेस गठबन्धन भनेर सिके राउतजीले अझै छोड्नु भएको छैन। बाँकी सबै शक्तिहरूले मधेस पदावली प्रयोग गर्न छोडिसक्नुभयो। विजय गच्छदारजीले नेपाली कांग्रेसमा मिलाउनु भयो, उहाँ अब मधेसको कुरा गर्न, मधेसको कन्स्टिट्युएन्सीको वकालत गर्न, पैरवी गर्न छोड्नुभयो। उपेन्द्र यादवजीले पहाडसम्म पनि आफ्नो पार्टीको विस्तारको प्रक्रिया अगाडि बढाउनु भयो र सङ्घीय समाजवादी फोरम नेपाल भन्नुभयो। त्यहाँ मधेसी शब्दको उहाँले पनि चाहिँ पदावली प्रयोग गर्न छोड्नुभयो। अरू मधेसी मोर्चा नै थियो, मधेसी मोर्चाका नेताहरूले पनि त्यो मधेसी शब्दावली चाहिँ पदावली प्रयोग गर्न छोड्नुभयो र राष्ट्रिय जनता पार्टी चाहिँ गठन गर्नुभयो। यस हिसाबले अब एक समय मधेस सबैले उच्चारण गर्ने, सबैले प्रयोग गर्ने, सबैले नामाकरण गर्ने होडबाजीको विषय थियो। अहिले मधेस पदावली प्रयोग गर्ने कुरा चाहिँ सबैले छोड्दै हिँडेको स्थिति छ। सिके राउतजीले पनि मलाई लाग्छ भविष्यमा मधेस पदावली प्रयोग गर्न छोड्नुहुनेछ र उहाँले नेपालको राजनीतिमा आफूलाई राष्ट्रिय राजनीतिमा स्थापित गर्न संविधान कानुन बमोजिम अगाडि बढाउनुहुनेछ। प्रधानमन्त्रीले नै भन्नुभएको छ नि, सिके राउतजी एउटा वेल एजुकेटेड व्यक्तित्व हो, त्यस हिसाबले उहाँले आफूलाई बदल्नुहुनेछ भन्ने म विश्वास। मधेसको व्यवस्था एकातिर या परिवर्तनका सम्भागहरू अर्कोतिर र सधैँ बार्गेनिङ सिंहदरबार सधैँ लचिलो हुने, मलिलो हुने यो अवस्था एकातिर। राज्य र सरकार उठिरहेका आकांक्षाहरूको सम्बोधनमा लचिलो बन्नुपर्छ भन्ने नै हाम्रो चाहिँ अभ्यास रहिआएको छ। कतिपय कुराहरू चाहिँ हिजो संविधानले क्षेत्रीय रूपमा क्षेत्रीय साम्प्रदायिकता पनि वर्जित गरेको थियो नि, तर मधेस भनेर पार्टीहरू बनाउनु भयो, मधेसी मोर्चा, मधेसी दल, मधेसी समूहहरू बनाउँदै अगाडि बढ्नुभयो। त्यो बेलामा चाहिँ उहाँहरूले संविधान त मिच्नु भएको थियो नि त। मधेसका जनताहरूले स्वयं सोच्ने बेला यी कुराहरुमा अब यो कुरामा चाहिँ संविधान अन्तर्गत प्राप्त अधिकारहरूलाई प्रयोग गर्ने, त्यस अन्तर्गत अभ्यासलाई अगाडि बढाउने र आफ्नो चाहिँ समृद्धि र सुखका निम्ति मधेसी जनताले अलि गम्भीर भएर सोच्नुपर्ने, नभड्किनुपर्ने, नबहकिनुपर्ने र राज्यसँग चाहिँ मधेसी जनतालाई माध्यम बनाएर केही अगुवा टाठाबाठा नेताहरूले आफ्नो स्वार्थका रोटी सेक्ने क्रम चाहिँ रोक्नुपर्छ। आजको बिन्दुसम्म आइपुग्दा मधेस विद्रोह र यो विखण्डनको राजनीतिको अवसानसम्म आइपुग्दा लिनुपर्ने शिक्षा यो हो भन्ने मलाई लाग्छ। अब सरकारको निशाना नेत्रविक्रमचन्द्र विप्लव नेतृत्वको नेकपा हो त? यसलाई निशाना नभनौँ, यो राजनीतिक शक्ति होइन, राजनीतिक व्यवहार गरिँदैन भन्ने खालका अभिव्यक्ति पनि ठिक होइनन्। एउटा राजनीतिक शक्ति हो, उसको चाहिँ भड्काव छ। भड्काव के छ भने हिंसाको बाटोबाट ऊ अगाडि बढेको छ। हिंसा परित्याग गराउन सक्दा नेत्रविक्रम चन्द नेतृत्वको शक्तिभित्र पनि देश सेवा गर्न तम तयार भएका धेरै जागरुक युवाहरू, जागरुक व्यक्तित्वहरू, चेतनशील व्यक्तित्वहरू, योग्य सक्षम व्यक्तित्वहरू हुनुहुन्छ। अब हिंसाको माध्यमबाट समाज परिवर्तनको पुरानो बासी गएको कुरा उहाँहरूले बोक्नुभयो भने उहाँहरूलाई धेरै जनसमर्थन मिल्छ, उहाँहरूले शक्ति आर्जन गर्नुहुन्छ भन्ने चाहिँ लाग्दैन। हिजो अभ्यास भइसक्यो। हिजो पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गर्दा जनयुद्धको एउटा क्रेज थियो, एउटा आकर्षण थियो, एउटा अभ्यास थियो, मान्छेहरूको त्यो संलग्नता थियो। आज चाहिँ त्यो जनयुद्धको 10 वर्षको पाठ पनि नेपालीहरूले राम्रोसँग पढ्नु भएको छ, त्यसका परिणामहरू भोग्नु भएको छ। फेरि त्यही पाठ घोक्ने, त्यही पाठ पढ्ने अवस्थामा नेपाली नागरिक, नेपाली जनता अग्रसर हुन्छन् भन्ने लाग्दैन। अघि निशानाको कुरा गरे, अब निशानामा पार्ने कुरा सिके राउतको नजिरलाई स्थापित गर्दै केही हुने त्यस्तो खालको सरकारले अब ध्यान दिन सक्ने अवस्था छ? सरकारले एउटा कुरा हो, राजनीतिक रूपमा कस्तो व्यवहार गर्ने यसबारेमा कुनै अलमल छैन। हिंसासँग कुनै सम्झौता हुन्न। हिंसा परित्याग गराउने, रूपान्तरण गराउने कुरा नै मुख्य हो। उहाँहरूले नबुझेर हिंसाको सहारा लिनुभएको छ, त्यो माध्यम अपनाउनु भएको छ भने उहाँहरूलाई बुझाउने कोसिस गर्नै पर्छ, रूपान्तरण गर्न पर्छ।
तर बुझिकन उहाँहरू हिंसाको माध्यमबाट जित्न खोज्नुहुन्छ भने राज्यले हार्दैन, सरकारले हार्दैन, राजनीतिक दलहरूले हार्दैनन्। अब यसमा निशाना बनाइहाल्नुपर्छ, त्यो निशाना नै मुख्य निशाना हो भन्ने ढङ्गको बुझाइ फेरि होइन। उहाँहरू गलत बाटोमा हुनुहुन्छ। त्यो बाटो परित्याग गरेर संविधानको स्वीकार्यताको दायरा बढाउने र मूलधारमा ल्याउने कुरामा स्वाभाविक रूपमा उहाँहरू निशाना हो। र अन्तमा मधेसभित्र अर्को देश चाहियो भनेर अघि पनि मैले यो कुरा जोडेँ र अन्तमा यो कुरालाई म फेरि जोडेर टुङ्ग्याउन चाहन्छु। यति छिटै गर्नुलाई र धेरैले शङ्का गरिरहेका छन्, यसमा पनि क्षेत्रीय तथा ग्लोबल पोलिटिक्स गर्नेहरूको हात समेत रहेको छ भनेर शङ्का उपशङ्का भइरहँदाखेरि अन्तमा के भन्न चाहनुहुन्छ सरकारको तर्फबाट? अरूले आफ्नो स्वार्थका रोटी सेक्न सक्छन्। नेपालले आफ्नो हित स्वार्थ र नेपालको भविष्यलाई केन्द्रबिन्दुमा राखेर आफ्ना देशका नागरिक, आफ्नो देशका राजनीतिक दलहरू, असन्तुष्ट पक्षहरू सबैलाई संविधान अन्तर्गत अगाडि बढाउने काममा राज्य सरकार लाग्नुपर्छ। यो दायित्वबाट विमुख हुन मिल्दैन। जो रूपान्तरण हुन चाहँदैनन्, बदलिँदैनन्, तिनीहरूका लागि गर्ने व्यवहारको अर्कै उपचार छ। तर जो बदलिन चाहन्छन् तिनीहरूलाई बदल्ने र उनीहरूका लागि चाहिँ त्यो स्पेस प्रदान गर्ने काम राज्यको हो। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले यो कामलाई सफलतापूर्वक अगाडि बढाउनु भएको छ। एउटा नयाँ तरङ्ग पैदा भएको छ। यो तरङ्गलाई हामीले स्वाभाविक रूपमा अगाडि बढ्न दिनुपर्छ। हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, मधेसभित्र अर्को देश खोज्ने हुँकार गर्दै आएका सीके राउत रातारात यो देशको अखण्डतालाई स्वीकार्दै संविधानलाई सिरोपर गर्ने अवस्थामा पुगिसकेका छन्। कारागारबाट मुक्त भएको भोलिपल्टै सरकारसँग स्वतन्त्र मधेस गठबन्धनको प्रमुख हैसियतले उनले गरेका 11 बुँदे सहमतिका कतिपय बुँदामा शङ्का गरेर समेत हेरिन थालिएको छ। सहमति लगत्तै सामाजिक सञ्जालमा राउतले मधेसको बारेमा जनमत संग्रह गर्ने बाटो खुल्यो भनेर राखेको अभिव्यक्तिपछि बहस सडकदेखि संसदसम्म पुगेको छ। शङ्काको सुविधा लगायतका विषयहरू, त्यसै गरेर हचुवाकै भरमा राउतको टिप्पणी आएको होला त भनेर उत्पन्न भएका शङ्काका विषयवस्तुहरू र वास्तविकता के हो त, यी लगायतका कुरामा हामी कुराकानी गरिरहेका थियौँ, चर्चा गरिरहेका थियौँ र हामीसँग कुराकानी गर्नका लागि स्टुडियोमा हुनुहुन्थ्यो नेकपाका केन्द्रीय सदस्य सूर्य थापा। कार्यक्रम इस्यु अफ द डेको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।